नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। दर्शकवृन्द, जब कोरोना सुरु भयो तब लामो समयसम्म बन्दी जीवन बिताउनु पर्दाको आर्थिक कठिनाई हामीले बुझिसक्यौं। कोरोना संक्रमित र मृत्युको तथ्याङ्क हेरेपछि कोरोना केही होइन रहेछ भन्ने भाव पनि अन्त्य भयो। एकातिर कोरोनाको त्रास त छँदैछ, अर्कोतिर विकसित भएका कोरोना भ्याक्सिनका शुभ समाचारहरू निरन्तर प्रभाव भइरहेका थिए। अहिले भ्याक्सिनसँग सम्बन्धित समाचार र हाम्रा आशाका विषयमा चर्चा चुल्लिरहेको थियो। अन्य देशले खोप अभियान सुरु गरेसँगै नेपालले कहिले पाइएला भन्ने जिज्ञासा सबैमा उत्पन्न भएको थियो। भारतले नेपाललाई हस्तान्तरण गरेको 10 लाख डोज खोपको सराहना गर्नै पर्छ। भारतले अप्ठ्यारो अवस्थामा एक छिमेकीको नाताले गरेको सहयोगको जति प्रशंसा गरे पनि कम नै हुन्छ। यो प्रशंसनीय र सराहनीय कार्यको लागि हाम्रो तर्फबाट भारत सरकारलाई साधुवाद। नेपालमा पनि अब एक हप्ताभित्रै खोप अभियान सुरु हुने भएको छ। आजको फोकस न्यूज यही विषयमा केन्द्रित हुनेछ। मानव सभ्यतालाई नै चुनौती दिइरहेको कोरोना भाइरसबाट अब मुक्ति मिल्छ कि भन्ने आश विभिन्न प्रकारको खोप विकास भएसँगै पलाउन थालेको थियो। अहिले त अझै नेपालमै खोप आएसँगै हाम्रो आशलाई झन मजबुत बनाएको छ। कोरोना विरुद्धको लडाईँ पूर्ण रूपमा सकिसकेको छैन। कोरोना विरुद्धको भ्याक्सिनको उपलब्धता र सहज वितरणको लागि सरकारले विभिन्न कदम चालिरहेको छ, विभिन्न देशसँग सहकार्य गरिरहेको छ। फलस्वरूप बिहिबार नै भारतबाट पठाएको खोप नेपाल आइसकेको छ। अब आम सर्वसाधारणले छिट्टै नै खोप लगाउन पाउनेछन्। पछिल्लो चरणमा फ्रन्टलाइनमा रहेकाहरूलाई दिइने खोप बिस्तारै अन्यलाई दिइनेछ। तर पछिल्ला केही गतिविधिले कोरोनाको खोप अब छिट्टै हामीले पनि पाउनेछौँ अनि हाम्रो जनजीवन र त्रासपूर्ण मानसिकता अब सामान्यतर्फ धकेलिनेछ। हेरौँ खोप वितरण प्रभावकारी बनाउन सरकारले गरेको तयार सम्बन्धमा तयार पारिएको यो रिपोर्ट। गत एक वर्षदेखि कोरोनाले थला पारेको नेपालका लागि सुखद खबर आएको छ। विश्वका विभिन्न मुलुकहरूले केही समय पहिले नै कोरोना विरुद्धको भ्याक्सिन प्रयोगमा ल्याइसके पनि नेपालमा भने बिहिबार कोरोना विरुद्धको खोप आइपुगेको छ। खोप कहिले आउने भन्ने अन्योलताका बीच भारत सरकारको सहयोग स्वरूप कोरोना खोपको 10 लाख डोज नेपाल आइपुगेको हो। लामो समयदेखि खोपको प्रतीक्षा गरेका नेपालीले अन्ततः खोप पाउने भएका छन्। छिमेकी मुलुक भारतले अनुदान स्वरूप दिएको 10 लाख डोज खोप बिहिबार बिहान 12 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको हो। भारतले दिएको खोप बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा औपचारिक रूपमा नेपाललाई हस्तान्तरण गरिएको छ। अक्सफोर्ड र एस्ट्राजेनेकाले विकास गरेको तथा सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोप नेपाल आइपुगेको हो। सरकारले पहिलो चरणमा 3% अर्थात् 9,11,000का लागि कोभिड-19 विरुद्धको खोप लगाउने तयारी गरेको छ। तर अहिले भने 10 लाख डोज मात्रै आएकाले पहिलो चरणमा करिब 4 लाखलाई मात्र खोप लगाउन सकिने स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य मन्त्री हृदेश त्रिपाठी र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले बुधबार कोभिड विरुद्धको पहिलो खोप नेपाल आउन लागेको जानकारी दिएका थिए। पहिलो चरणमा फ्रन्टलाइनका स्वास्थ्यकर्मी, सरसफाइकर्मी, एम्बुलेन्स चालक, जोखिममा रहेका सामाजिक अभियन्तालाई लगाइने तयारी मन्त्रालयको छ। तर स्वास्थ्यकर्मीलाई तालिम दिने तथा खोप ढुवानी गर्ने लगायतका काम सकेर खोप सुरु गर्न करिब एक हप्ताभन्दा बढी लाग्नेछ। स्वास्थ्य मन्त्रालयले खोप भण्डारणदेखि वितरण र लगाउने सम्मका सबै तयारी पूरा भएको जनाएको छ। खोप लगाउन करिब 15,000 स्वास्थ्यकर्मी परिचालन हुनेछन्। विगतमा नियमित खोप लगाएका स्वास्थ्यकर्मीले सामान्य तालिम पाएपछि यो खोप लगाउन सक्ने मन्त्रालयले जनाएको छ। स्वास्थ्यकर्मीलाई कोभिड विरुद्धको खोप लगाउनका लागि तालिम दिन सुरु गरिसकिएको छ। संसारका विभिन्न देशले कोभिड-19 विरुद्ध खोप धमाधम लगाउन थालेसँगै नेपालले पनि पहल थालेको हो। भारतले सोमबार सार्वजनिक घोषणा गर्दै छिमेकी तथा साझेदार मुलुकहरूलाई कोभिड विरुद्धको खोप अनुदानमा दिने जनाएको थियो।
भारतले नेपालसहित भुटान, मालदिप्स, बङ्गलादेश, म्यानमार र सेसेल्सलाई खोप दिने घोषणा गरेको छ। सोही घोषणा अनुसार बिहिबार नै खोपको पहिलो खेप काठमाडौँ आएको हो। नेपालले पहिलो चरणमा अनुदान तथा खरिद मार्फत 47 लाख जनालाई पुग्ने गरी खोप उपलब्ध गराउन भारत सरकारलाई अनुरोध गरेको थियो। तर भारतले पहिलो चरणमा करिब 5 लाखलाई पुग्ने खोप दिएको छ। भारतको सिरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोप नेपाल आएको हो। नेपालमा हाल प्रयोग भएका नियमित खोप पनि अधिकांश सिरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गर्दै आइरहेको छ। त्यसैले कोभिसिल्ड खोपलाई आपतकालीन प्रयोगका लागि नेपालको औषधि व्यवस्था विभागले पनि अनुमति दिइसकेको छ। स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाका अनुसार 2 देखि 8 डिग्री सेन्टिग्रेडमा भण्डारण गर्न सकिने भएकाले पहिलो प्रयास कोभिसिल्ड खोप ल्याउने नेपालको प्राथमिकता हो। हाल नियमित खोपका लागि मौजात रहेको 50 लाख सिरिन्ज कोभिड-19 को खोपका लागि प्रयोग गर्ने स्वास्थ्य मन्त्रालयको योजना छ। कसले प्रयोग गर्न हुँदैन, के पर्छ प्रभाव? गर्भवती, सुत्केरी, दुध चुसाउने महिलालाई तथा खोपमा उपयोग भएका वस्तुको एलर्जी हुने थाहा भए खोप लगाउन पाइने छैन। कोभिसिल्ड खोप यसअघि कोरोना संक्रमित भए नभएका सबैलाई दिइनेछ। 18 वर्ष मुनिकालाई भने दिइने छैन। शरीरमा एन्टिबडी निर्माण भएपछि कोरोना जित्न सहज हुन्छ। खोप 2 मात्रामा लगाइसकेपछि कोरोना प्रतिरोधात्मक क्षमता विकास हुने चिकित्सकले बताउँदै आएका छन्। कोभिसिल्ड खोप उत्पादक सिरम इन्स्टिच्युट अफ इन्डियाका सिइओ अदार पूर्णावालाका अनुसार लामो सुरक्षाका लागि यो खोपको 2 मात्रा दिन आवश्यक छ। उनका अनुसार यो खोप 3 महिनासम्म 90% प्रभावकारी हुनेछ। खोपको असर कति दिनसम्म रहन्छ भन्ने बारे केही भन्न सकिने स्थिति भने छैन। अस्ट्रेलिया र बेलायतमा भएको अध्ययन अनुसार कोभिड संक्रमण भएको व्यक्तिमा 8 महिनापछि समेत एन्टिबडी विकास भएको थियो। विशेषज्ञहरूले यो खोपले 1 वर्षसम्म सुरक्षा दिने अनुमान गरेका छन्। विज्ञहरूका अनुसार खोप लगाएपछि समेत कोभिडबाट बच्नका लागि भनिएका मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने र हातको सरसफाइ गर्ने जस्ता मापदण्ड भने पालना गर्नुपर्छ। पहिलो मात्रा र दोस्रो मात्रा खोप लगाउने बेसको समयमा स्वास्थ्य सतर्कता अझ बढी अपनाउनु आवश्यक छ। खोपले धेरै हदसम्म सुरक्षा प्रदान गरे पनि व्यक्ति विशेष पूर्ण रूपमा सुरक्षित हुने ग्यारेन्टी नहुने विज्ञहरू बताउँछन्। कोभिसिल्ड खोपमा एल हिस्टिडिन, हाइड्रोक्लोराइड मोनोहाइड्रेट, म्याग्नेसियम क्लोराइड हेक्साहाइड्रेट, पलिसाब्रेट 80, इथानल, सुक्रोज, सोडियम क्लोराइड, डाइसोडियम एडिटेड डाइहाइड्रेट इडिटी र इन्जेक्सनका लागि पानी छ। कोभिसिल्डको समग्र प्रभावकारिता 70.42% देखिएको छ। कति पटक पाइन्छ डोज? हालको सरकारी नीति अनुसार पहिलो मात्रा खोप लगाएको 4 सातापछि अर्को मात्रा दिइने कम्पनीको भनाइ छ। कोभिसिल्ड खोप लगाइसकेपछि कार्ड दिइनेछ, जसबाट ती व्यक्तिले कुन खोप लिएको र पुनः अर्को मात्रा कहिले लिनुपर्ने भन्ने थाहा हुन्छ। स्वास्थ्य संस्थामा कार्यरत व्यक्तिहरूको सङ्कलित तथ्याङ्कलाई आइएमई सफ्टवेयरमा राखिएको छ। यसै सफ्टवेयरका माध्यमले खोपका लागि उपयुक्त व्यक्ति चयन गरिनेछ। सरकारले मुलुकका 72% नागरिकलाई खोपका लागि लक्षित समुदाय भनेर परिभाषित गरेको छ। सिरम इन्स्टिच्युटले खोपको वेस्टेज अधिकतम 10% हुन सक्ने जनाएको छ। पहिलो चरणमा अग्रपङ्क्तिमा खटिएकालाई लगाइसकेपछि खोप बाँकी रहे जोखिममा रहेका अन्य नागरिकलाई दिने स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले बताउँदै आएका छन्। खोपका लागि 11वटा कोल्ड स्टोर तयार। स्वास्थ्य मन्त्रालयको व्यवस्थापन महाशाखाका अनुसार खोप भण्डारण गर्न देशभर 28 कोल्ड रुम रहेकोमा 11वटालाई खाली गरेर कोभिड खोप मात्रै भण्डारण गर्ने गरी तयार पारिएको छ। उपत्यकामा 2 कोल्ड रुममा कोभिड खोप भण्डारण गर्ने तयारी छ। स्वास्थ्य मन्त्रालयमा 2वटा कोल्ड रुममा 42,14,560 डोज भ्याक्सिन अट्छ। विराटनगरमा एउटा कोल्ड रुममा 8,62,000, केन्द्रीय भ्याक्सिन स्टोर पथलैयाका 3वटा कोल्ड रुममा 14,36,700, हेटौडामा 14,36,700 खोप अट्नेछ। प्रदेश 2 मा पनि हेटौडाबाट खोप पठाइनेछ। त्यसका लागि 28,73,500 डोज भ्याक्सिन अट्ने कोल्ड स्टोर छ। पोखरामा 8,62,000 डोज, बुटलमा 3 कोल्ड रुममा 14,36,700 डोज, नेपालगञ्ज र सुर्खेतका 2वटा कोल्ड रुममा 28,73,400 डोज, धनगढीमा 8,62,000 डोज कोभिड भ्याक्सिन अट्नेछ। केन्द्रमा छुट्टै रहेका 5,250 लिटर क्षमताको कोल्ड रुममा काठमाडौँ, ललितपुर, भक्तपुर, रसुवा, नुवाकोट, धादिङ, रामेछाप, दोलखा, सिन्धुपाल्चोक र सिन्धुलीका लागि पनि खोप राख्ने तयारी छ। स्वास्थ्य मन्त्रालयले भ्याक्सिन विभिन्न स्टोरमा पुर्याउन 3वटा भ्यान तयारी अवस्थामा राखेको छ। एउटा भ्यानले बुटवल, नेपालगञ्ज र धनगढी छाड्नेछ भने अर्कोले हेटौडा, पथलैया र विराटनगर लग्नेछ। त्यस्तै तेस्रो भ्यानले भने पोखरा लैजानेछ। पहिलो चरणमा 3%ले पाउने खोपमा कुन जिल्लाले कति पाउने? प्रदेश 1 स्टोरबाट 1,89,892 खोप, ताप्लेजुङ 3,920, सङ्खुवासभा 4,682, सोलुखुम्बु 3,076, ओखलढुङ्गा 4,542,
खोटाङ 5260, भोजपुर 4708, धनकुटा 5124, तेह्रथुम 3025, पाँचथर 5906, इलाम 9328, झापा 27627, मोरङ 32632, सुनसरी 27181, उदयपुर 10634, सप्तरी 21227, सिराहा 21020, हेटौडा स्टोरबाट 1,87,903, धनुषा 25,143, महोत्तरी 21,175, सर्लाही 26,670, रौतहट 25,078, बारा 24,677, पर्सा 21,296, सिन्धुली 9,312, मकवानपुर 13,803, चितवन 20,750, बागमती स्टोरबाट 1,47,764, दोलखा 5,614, सिन्धुपाल्चोक 8,824, रसुवा 1,349, धादिङ 10,603, नुवाकोट 8,613, काठमाडौँ 66,424, भक्तपुर 10,995, ललितपुर 17,037, काभ्रे 12,049, रामेछाप 6,256, गण्डकी स्टोरबाट 75,334, गोर्खा 7,435, मनाङ 190, मुस्ताङ 348, म्याग्दी 3,332, कास्की 17,459, लमजुङ 5,152, तनहुँ 10,359, पूर्व नवलपरासी 10,525, सेङ्जा 7,593, पर्वत 4,452, बागलुङ 8,490, लुम्बिनी स्टोरबाट 1,51,999, रुकुम पूर्व 1,744, रोल्पा 7,117, प्युठान 7,253, गुल्मी 7,718, अर्घाहाँची 6,068, पाल्पा 7,466, पश्चिम नवलपरासी 11,201, रूपन्देही 31,768, कपिलवस्तु 19,940, दाङ 19,337, बाँके 18,056, बर्दिया 14,330, कर्णाली स्टोरबाट 53,905, डोल्पा 1,263, मुगु 1,909, हुम्ला 1,754, जुम्ला 3,735, कालीकोट 4,754, दैलेख 8,884, जाजरकोट 5,921, रुकुम पश्चिम 5,092, सल्यान 8,136, सुर्खेत 12,456, सुदूरपश्चिमबाट 87,315, बाजुरा 4,639, बझाङ 6,626, दार्चुला 4,321, बैतडी 7,971, डडेलधुरा 4,733, डोटी 6,406, अछाम 8,596, कैलाली 28,243, कञ्चनपुर 15,780। यसरी विभिन्न जिल्लामा गरेर अहिलेको अवस्थामा 1.5% मात्र खोप पाउनेछन्। यद्यपि सरकारले भने सुरुवाती चरणमा 3% जनताले खोप पाउने जनाएको थियो। दर्शकवृन्द, कोरोनाको खोप आयो भनेर खुसी हुन त सकियो, तर यसले भारतमा पारेको नकारात्मक असरले भने त्रसित बनाइरहेको छ। अझै पछिल्लो केही दिन यता त बेलायत लगायत विश्वका धेरै देशमा नयाँ रूपको कोरोना भाइरसको संक्रमण फैलिरहेको छ। यसको असर, रोकथाम लगायतका विषयमा थप अध्ययन बाँकी नै छ। हाल बनाइएका भ्याक्सिनले उक्त नयाँ रूपको भाइरसलाई काम गर्छ कि गर्दैन? भाइरसको रूप थप कसरी बदलिँदै जाने हो कि? कोरोनाको पहिलो रूपलाई भ्याक्सिन मार्फत नियन्त्रण गर्नको लागि सरकारले के पहल गरेको छ? अझै त्यसको असरले पारेको प्रभावबारे सरकारले केही सोचेको छ कि छैन? लगायत प्रसङ्गसहित उपस्थित हुनेछौँ। एकैछिनको विश्राम। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। आज हामी नेपालमा भित्रिएको खोपको सुखद पाटोलाई खुलाइरहेका छौँ। तर यही बीच केही प्रश्न पनि उब्जिएका छन्। भारतमा उत्पादित कोभिसिल्डको प्रयोग गरेपछि त्यहाँ दर्जनौंमा फरक लक्षण र असर देखिएसँगै कतै हाम्रो लागि यो खोप
झन् बढी खतरनाक हुन्छ कि भन्ने आशंका पनि गरिएको छ। यद्यपि त्यस्तो नहोस् र सरकारले पनि यो विषयमा सम्पूर्ण तयारी भइसकेको र खोपले नकारात्मक असर पारे त्यसको सम्पूर्ण खर्च सरकारले नै बेहोर्ने बताइसकेको छ। कोरोनाको विषयमा सरकार जसरी सुरुदेखि नै संवेदनशील बनेर छिमेकी भारत सरकारसँग सहकार्य गरी अनुदानमा खोप ल्याउने कार्य सम्पन्न गरेको छ, त्यस्तै संवेदनशीलता अहिले पनि देखाउन जरुरी छ र खोप वितरणमा सरकारले समानुपातिक र जोखिम वर्गलाई हेरेर वितरण गरोस्। हेरौं यो रिपोर्ट। भारतमा कोरोना भाइरस कोभिड-19 को खोप लगाएका 2 स्वास्थ्यकर्मीको मृत्यु भएको थियो। गत शनिबार कोरोना खोप लिएका 2 स्वास्थ्यकर्मीको आइतबार र सोमबार मृत्यु भएको हो। यद्यपि यी दुवै स्वास्थ्यकर्मीको मृत्युको कारण भने हृदयघात भएको बताइएको छ। आइतबार साँझ भारतको उत्तर प्रदेशको मुरादाबादका 46 वर्षीय स्वास्थ्यकर्मीको निधन भएको थियो। मुरादाबादका प्रमुख मेडिकल अधिकारीले उनको मृत्यु कोरोना खोपसँग भने सम्बन्धित नभएको बताए। त्यस्तै शनिबार खोप लिएका कर्नाटकका 43 वर्षीय अर्का स्वास्थ्यकर्मीको सोमबार मृत्यु भएको छ। खोप लिएको 2 दिनपछि उनको मृत्यु भएको भए पनि उनको मृत्युमा कोरोना खोपको कुनै सम्बन्ध नरहेको विशेषज्ञहरूले बताएका थिए। भारतमा गत शनिबारदेखि सुरु भएको कोरोना खोप कार्यक्रम अन्तर्गत खोप लिएका धेरै मानिसहरूमा यसको नकारात्मक असर देखिएको छ। अहिलेसम्म भारतका 3,81,000 स्वास्थ्यकर्मीले कोरोना खोप लिएका थिए, जसमध्ये 580 जनामा खोपको नकारात्मक असर देखिएको छ भने 7 जनालाई अस्पतालमा भर्ना गर्नुपर्ने अवस्था देखिएको थियो। भारत लगायत अन्य देशहरूमा खोप प्रयोग पश्चात देखेका समस्या देखिएपछि केही महिना यता छिमेकीहरूसँग बिग्रिरहेको सम्बन्ध सुधार्न भारतले कोरोना भाइरस कोभिड-19 को महामारी बीच खोप कूटनीतिलाई अघि बढाएको देखिन्छ। 1 वर्ष यता भारतको नेपाल लगायत श्रीलङ्का, मालदिप्स र बंगलादेशका साथै भुटानसँगको सम्बन्ध पनि सुमधुर बन्न सकेको छैन। चीनसँगको सम्बन्ध त इतिहासकै नाजुक अवस्थामा पुगेको छ। जुन दोस्रो साता गलवान उपत्यकामा भएको हिंसात्मक झडपमा 20 जना भन्दा बढी भारतीय सैनिकको ज्यान गएपछि 2 छिमेकीको सम्बन्ध निकै तिक्ततापूर्ण छ। पाकिस्तान त उसको स्थायी शत्रुका रूपमा छँदैछ। यस्तो पृष्ठभूमिमा भारतले निकट छिमेकीहरूसँगको सम्बन्ध सुधार्न आर्थिक एवं वित्तीय सहयोगसँगै खोप कूटनीतिलाई अघि सारेको हो। भारतले हालै मात्र मालदिप्स र बंगलादेश लगायत मुलुकलाई कोभिड-19 का कारण अर्थतन्त्रमा परेको प्रभाव कम गर्न ठूलो परिमाणमा आर्थिक र वित्तीय सहयोगको घोषणा गरेको छ। यसका साथै आफूले उत्पादन गर्ने कोभिड-19 विरुद्धको खोपको आपूर्तिका लागि यी मुलुकका साथै भुटानलाई पहिलो प्राथमिकता राख्ने प्रतिबद्धता समेत जनाएको छ। भारतले निकट छिमेकीहरूसँगको सम्बन्ध सुधार्न खोप कूटनीति अख्तियार गरेको सहजै बुझ्न सकिन्छ। भारत भ्रमणका क्रममा नेपालका परराष्ट्र मन्त्री प्रदीप बेमालीले भारतीय खोप नेपालले पाउने विश्वास भारत जानी बेला गरेका थिए। भारतले अघि बढाएको खोप कूटनीति अन्तर्राष्ट्रिय मामलाका जानकारहरू छिमेकीहरूसँगको सम्बन्ध सुधारमा सकारात्मक पहलका रूपमा लिएका छन्। विगतमा भएका कमी कमजोरीलाई सुधार गर्दै जनस्तरको सम्बन्ध विकास गरेर छिमेकीहरूसँगको दूरी कम गर्न भारतको खोप राजनीतिले राम्रै काम गरेको देखिन्छ। औषधि तथा स्वास्थ्य सम्बन्धी अत्यावश्यक सामग्रीमा भारत विश्वकै प्रमुख उत्पादक मुलुक मध्येमा पर्छ। सबैभन्दा धेरै औषधि उत्पादक भारतमै विश्वकै 60% खोप उत्पादन हुने गरेको छ। नक्सा विवादका कारण 2 देशबीचको सम्बन्ध तनावपूर्ण रहेका बेला भारतले आफूले उत्पादन गरेको खोपका लागि नेपाललाई प्राथमिकतामा राखेर नै पहिलो चरणमा 10 लाख कोभिसिल्ड नेपाल सरकारलाई हस्तान्तरण गरिसकेको छ। हस्तान्तरण समारोहमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठी र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले 2 देशबीच भएको सहमति अनुसार नै भारतले नेपाललाई पहिलो खेपमै 10 लाख डोज खोप उपलब्ध गराएको बताएका थिए। भ्याक्सिनको न्यायपूर्ण ढङ्गले सदुपयोग हुनेछ। हाम्रा स्वास्थ्यकर्मी, चिकित्साकर्मी, सफाईकर्मी र अग्रपङ्क्तिमा खटेका हाम्रा सुरक्षाका जवानहरूलाई पहिलो प्राथमिकतामा यो खोपको लाभ उहाँहरूलाई दिइनेछ। जो अहिलेसम्म यस युद्धमा लड्दै हुनुहुन्थ्यो, उहाँहरू योद्धा हुनुहुन्छ, उहाँहरूलाई म नमन गर्दै र जुन भारत सरकारबाट प्राप्त यो उपहार छ, यो उपहार उहाँहरूलाई नै म सुम्पिन चाहन्छु। यसको सदुपयोग हामी केही दिनमा, हप्ता 10 दिनबाट नै सुरु गर्छौँ। हामीले प्राथमिकता भनिसकेका छौँ र साथै तपाईहरुले, आयोजकहरूले ठिक गर्नुभयो। हामीलाई दक्षिणतिर फर्काएर, हाम्रो शास्त्र अनुसार दक्षिणतिर फर्केर झुट बोल्न पाइँदैन।
त्यस कारणले महामहिम राजदूत पनि दक्षिणतिरै फर्किनु भएको छ, म पनि दक्षिणतिरै फर्केर जे वचन हामीले दिन्छौँ त्यो झुट हुने वचन हुँदैन। त्यो हाम्रो चाहिँ सनातन मान्यता पनि त्यही हो। नक्साका कारण दुई देशबीच अविश्वास तुलिएका बेला समेत विगतमा औषधि लगायत अत्यावश्यक स्वास्थ्य सामग्री सहयोग गरेको छिमेकी मुलुक भारतले यसपटक कोरोना खोप उपलब्ध गराएको हो। हुन पनि तनावकै बीच पनि भारतले नेपाल सरकार र नेपाली सेनालाई विभिन्न खेपमा गरी अत्यावश्यक औषधि र स्वास्थ्य सामग्री एवं उपकरणहरू सहयोग गरिरहेको थियो। त्यसो त भारत विदेश सचिव श्रृङ्खलाले पनि खोपको उत्पादन भएको खण्डमा भारतले आफ्ना निकट छिमेकी मित्र, साझेदार र अन्य मुलुकलाई प्राथमिकता दिने बताएका थिए। भारत सरकारको विदेश मन्त्रालयले मङ्गलबार एक विज्ञप्ति जारी गरी खोप छिमेकी मुलुकहरूलाई दिने बताएको थियो। सो निर्णय लगत्तै बुधबार स्वास्थ्य मन्त्री हृदय त्रिपाठी र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी खोप ल्याउने बताएका थिए। पत्रकार सम्मेलन भएको भोलिपल्टै भारतले नेपाललाई कोरोना खोप हस्तान्तरण गरेको हो। This topic of COVID vaccine supply to Nepal had been prominently discussed. I'm very happy to state that within 1 week of those discussions, assurances during that meeting, the vaccine is very much here. You would all be very well aware that Nepal is among the first few countries to receive the COVID-19 vaccine manufactured in India, outside India. They say that the hard times reveal the true test of friendship. Last year has been a very, very difficult time for the entire humanity, in particularly the people in South Asia, including people in Nepal. And I think the supply of this vaccine tells us the true nature of the friendship that our two societies enjoy together. Between India and Nepal, there are many paradigms, many domains of friendship and cooperation. To them, you can today add vaccine Maitri as another important area of our partnership. प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच अगस्त 15 मा भएको टेलिफोन कुराकानीमा पनि कोभिड-19 विरुद्धको खोपको प्रसङ्ग उठेको थियो। कुराकानीमा ओलीले मोदीलाई भारतको स्वतन्त्रता दिवसको शुभकामना दिँदै भारतमा भइरहेको कोभिड-19 विरुद्धको खोपले चाँडै सफलता पाउने विश्वास व्यक्त गरेका थिए। दुई देशका प्रधानमन्त्री बीचको उक्त वार्ताले सीमा विवादका कारण 4 महिनादेखि कायम संवादहीनताको अवस्था तोडिएको थियो। यसरी अर्को छिमेकी मुलुक चीनले अघोषित रूपमा नेपाल भित्रिने विभिन्न सीमा नाकाहरूमा नाकाबन्दी गरेझैँ गरी कोभिडको नाममा सामग्रीहरू भित्रिन दिइरहेको छैन। यसरी एक छिमेकीले नेपाली व्यवसायका अर्बौंका सरसामानहरू सीमा क्षेत्रमै अल्पत्र पारिरहेको अवस्थामा कोरोना विरुद्धको खोप सहयोग गरी भारतले नेपाललाई गुण लगाएको छ। भारतमा गत शनिबारदेखि लगाउन सुरु गरिएको खोपका केही नकारात्मक पक्षहरू देखिए पनि यसले नेपालमा समेत असर पर्ने हो कि भन्ने चिन्ता देखिएको छ। स्वास्थ्य राज्यमन्त्री नवराज रावतले खोप लगाएपछि केही समस्या भए त्यसपछिको उपचार सरकारले नै गर्ने र पूर्ण रूपमा जिम्मेवार लिने बताएका छन्। र मैले भने जोखिम जेमा पनि जोखिम छ, यो हामी पहिलो प्रयोग गर्दैछौँ। यो हाम्रो सन्दर्भ, हाम्रो मुलुकको कुरा मात्रै होइन, जहाँ चिज यो उत्पादन भयो, जहाँ पहिलो त्यहाँका नागरिकहरूलाई हामीले प्रयोग गऱ्यौँ त्यहाँ जोखिम पनि देखिएको छ। अर्को कुरा, अब यो सबै कुरा, अब यसको परीक्षण सबै कुरा गर्न त बाँकी नै छ। हामीले पनि हतार त गरेका होइनौँ, तर पनि के हो भन्दाखेरि सकेसकम जोखिम हुने नदिने गरी हाम्रो बिहान मात्रै विज्ञ डाक्टरहरूसँगको बसाई, अनुसन्धान परिषद लगायतका सबैको जे हामीसँग जनशक्ति छ स्वास्थ्य मन्त्रालयको, बिहान मात्रै हामीले व्यापक रूपमा छलफल चलाएका छौँ। सकेसम्म यसको साइड इफेक्ट हुन नदिने गरी हाम्रा ती कदमहरू हामी चाल्छौँ। त्यस कारणले आम रूपमा नेपाली नागरिकहरू अथवा जो पहिलो प्रयोग गर्दै हुनुहुन्छ, जो फ्रन्टलाइनमा रहनुभएका दाजुभाइहरू, जो अब चाहे त्यो स्वास्थ्य कर्मीको कुरा होस्, चाहे त्यो सुरक्षाकर्मीको कुरा होस्, चाहे त्यो एम्बुलेन्स चालकको कुरा होस्, चाहे त्यो के अरे फोहोर सङ्कलन गर्नेदेखि लिएर सरसफाइ कर्मीहरू, फोहोर सङ्कलन सरसफाइ कर्मीहरूको कुरा होस्, उहाँहरू नडराइकन निर्धक्कका साथ, ढुक्कका साथ त्यसलाई प्रयोग गर्ने, हामीलाई त्यसको प्रभाव केही रहँदैन भन्ने मानसिक रूपमा पनि मान्छेहरू तयार हुनुपर्छ कि यो पहिलोचोटिको प्रयोग भए हुनाले यो साइड इफेक्ट हुँदै हुन्न, सकेसम्म नहोस्, हामी त्यो कामना गर्छौँ। खाना बढी खायो भने त पनि साइड इफेक्ट हुन्छ नि, होइन र? खाना शरीरका निम्ति नहुने चिज हो, तर त्यही खाए पनि अलि बढी खायो भने त स्वास्थ्यलाई अस्वस्थ त बनाउँछन् नि। त्यस कारण अहिले डक्टरहरू भन्छन् नि 16 घन्टामा एकचोटि खाऊ, धेरै खाना नखाऊ। अब कतिपय त्यस्तो अवस्था पनि छ।
त्यस कारणले यसका साइड इफेक्टै छन्। यो केही अब यसले ठुलै समस्या बनाइहाल्छ भन्ने होइन, लगाउने जो अगाडि तयार हुनुहुन्छ उच्च मनोबलका साथ लाग्ने कुरा प्रमुख कुरा हो। उच्च मनोबलका साथ लागौँ। कथम काल कहीँ कतै तलमाथि भएछ त्यसको जिम्मेवारी त राज्यले लिनुपर्छ, सरकारले लिनुपर्छ। अहिलेको सम्मान्य प्रधानमन्त्रीको नेतृत्वमा बनेको सरकार, हामी स्वास्थ्य मन्त्रालयका हामी सबै त्यसको जिम्मेवारी लिन्छौँ। पहिलो 20% जनसङ्ख्यालाई पुग्ने खोपको भण्डारण क्षमता रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 2 देखि 8 डिग्री तापक्रममा भण्डारण गर्नका लागि 7,500 र 3,750 लिटर भण्डारण क्षमता भएको कोल्ड रुम तयारी अवस्थामा राखिएको छ। औषधि व्यवस्था विभाग DDA ले कोभिसिल्डलाई गत शुक्रबार नै आपतकालीन प्रयोगका लागि सशर्त अनुमति प्रदान गरिसकेको छ। यसैले अबको 1 साताभित्रै देशकै 77 वटै जिल्लामा कोभिसिल्ड पुर्याएर लगाउने कार्य थालनी हुने मन्त्रालयको दाबी छ। कोरोनाको संख्या घट्यो तर जोखिम घटिसकेको छैन। भ्याक्सिन आए पनि आगामी दिनहरूमा पनि सतर्कता भने निरन्तर अपनाउनै पर्छ। डराउनु पर्ने केही पनि छैन, डराउनु पर्ने पनि होइन, तर डराएर केही हुने पनि होइन। तर भ्याक्सिनको आफ्नै किसिमका जटिलता छन्। भाइरस र भ्याक्सिन दुवै नयाँ भएकाले तिनको पूर्ण प्रभावकारिता र अहिले भइरहेका हल्लामाथि प्रश्न उठ्छ नै। अझै यस पछाडि जोडिएको राजनीति र कूटनीतिलाई पनि नजरअन्दाज गर्न मिल्दैन। लामो समयदेखि चिसिएको भारतसँगको सम्बन्धलाई भारतले खोपको माध्यमबाट आइस ब्रेक गर्दैछ भने उता उत्तरी छिमेकी मुलुक चीनले अहिलेसम्म कोरोनाको नाममा नाका नखोल्दा यता व्यवसायी झन बढी समस्यामा परेका छन्। खोपको लागि भारतसँग सहकार्य गरेको नेपालले नाकाको विषयमा चीनसँग पनि सहकार्य गर्न जरुरत हुन्छ। यद्यपि अहिले हाम्रो जस्तो देशमा यो समयमा खोप आउनु र सरकारले गरेको पहललाई भने सकारात्मक रूपमा लिनुपर्छ। जे होस्, सुरुमा अग्रपङ्क्तिमा खटिएकाले खोप पाउनेछन् अनि हामीले। त्यसैले अहिलेलाई भने सचेत बन्न नछाडौँ ताकि भ्याक्सिन पाउनु अघि नै कोरोना संक्रमित हुन नपरोस्। हवस् त, आजका लागि फोकस न्यूज यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तु सहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।